हेलो एन्ड नमस्ते। तपाईहरुको साथमा छु म कृष्ण र तपाईं हेर्दै हुन्छ साइबर जोन युट्युब च्यानल। नियमित चाहिँ आज पनि मैले कम्प्युटरसँग सम्बन्धित एक महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला। नियमित चाहिँ आज पनि मैले एक्सेलसँग सम्बन्धित अर्को भिडियो लिएर आएको छु। कृपया आजको क्लासमा मैले सिम्पल इन्ट्रेस्ट कसरी क्याल्कुलेट गर्न सकिन्छ अर्थात् साधारण म्याथ कसरी निकाल्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईं कुनै सहकारी संस्थामा कार्यरत हुन्छ अथवा कुनै पनि यस्तो इन्स्टिट्युटमा कार्यरत हुन्छ जहाँबाट पैसाहरू कुनै ठाउँमा इन्भेस्ट गरिन्छ र त्यसको इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा हुन्छ भने तपाईको लागि एकदम लाभदायक हुनेछ यो भिडियो। भन्दै म एक्सेल ओपन गर्छु र मैले केही यहाँ सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट भनेर सानो एउटा टेबल बनाएको छु। यो टेबल तपाईको आवश्यकता अनुसार कस्तो कलरहरू फिल गर्नुहुन्छ यो भन्दा मैले अगाडि पनि टेबल क्रिएट गर्न सिकाइसकेको छु भने यहाँ मैले एउटा सुरुमै क्रिएट गरेर राखिरहेको छु। यहाँ माथि तपाईले आफ्नो कम्पनीको नाम पनि राख्न सक्नुहुन्छ। मैले सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट भनेर राखिरहेको छु। यो साइटमा सिरियल नम्बर छ, कसलाई इन्भेस्ट गर्नुभएको, यहाँ व्यक्ति अथवा संस्थाको नाम हुन सक्छ, स्टार्टिङ मिति हुन सक्छ र एन्ड कहिले उसको टुङ्गिन्छ त्यो मिति हुन सक्छ। यहाँ प्रिन्सिपल अर्थात् सामा छ, यहाँ रेट कति पर्सेन्टेजको आधारमा तपाईले लगानी गर्नुहुन्छ यो पैसा त्यो यहाँ रेट रहेको छ। टाइम यानी कि डेट यो कहिलेसम्म लगानी गर्ने हो। प्राय धेरै जस्तो कस्तो हुन्छ भन्दा 1 वर्ष 2 वर्ष 6 महिना यसरी लगानी गर्नुपर्ने हुन्छ। अगाडि नै टाइम तोकिसकेको हुन्छ र त्यो टाइम भरिको लागि उसलाई लगानी गरिएको हुन्छ। त्यसैले हो त्यो टाइम हामी यहाँ लेख्छौँ। यहाँ डे हुन्छ भने यहाँ मन्थ हुन्छ, कति महिनाको लागि लगानी गरिएको र इन्ट्रेस्ट अनि हामी निकाल्छौँ यति पर्सेन्टेजको यहाँ इन्ट्रेस्ट कति हुन्छ। यो यति प्रिन्सिपल भयो, यो रेट भयो, यहाँ हाम्रो इन्ट्रेस्ट यतिको कति हुन्छ इन्ट्रेस्ट र त्यसको यो प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर टोटल निकाल्छौँ भने अन्तिममा यहाँ निकाल्छौँ इन्स्टलमेन्ट। उसले कति इन्स्टलमेन्ट प्रत्येक महिना सपोज उसले 1 वर्षको लागि लगेको छ भने उसको टोटल यति पैसा हुन्छ भनेर यहाँ निकाल्छौँ भने यो पैसा चाहिँ प्रत्येक महिना उसले किस्ता अर्थात् इन्स्टलमेन्ट तिर्नु पर्दाखेरि चाहिँ कति तिर्नुपर्छ त्यो कुरा पनि आज हामी निकाल्न गइरहेको छौँ। सुरुमा त हामीले यहाँ स्टार्ट डेटबाट म स्टार्ट गर्न देखाउन गइरहेको छु। स्टार्ट डेटमा तपाईँ नर्मल सर र आफै टाइप पनि गर्न सक्नुहुन्छ। जस्तै मैले 2020 भनेर टाइप गरेँ। यसरी हामी टाइप गर्न पनि सकिन्छ। फेब्रुअरी 2 यो एउटा तरिका भयो भने अर्को तरिका भनेको तपाईले जुन दिन लगानी गर्नुहुन्छ त्यहाँ टुडे भन्ने फंक्सन एउटा छ। त्यो फंक्सनको बारेमा के भन्दैछु, इट्स इक्वल टु टुडे फंक्सन एक्सेलको आफै क्रिएट गरेको यसको आफ्नै फर्मुला रहेछ। इक्वल टु टुडे अर्थात् आज भयो र ब्राकेट ओपन इन्टर प्रेस इन्टर गर्नुहोस्। यति भइसकेपछि आजको डेट अर्थात् कम्प्युटरमा जुन डेट छ तपाईको कम्प्युटरको डेट चाहिँ सही हुनुपर्छ र कम्प्युटरको डेट ठिक छ भने टुडे ब्राकेट ओपन ब्राकेट क्लोज प्रेस इन्टर गरेपछि आजको डेट आउँछ। फर इक्जाम्पल फेरि म अर्को ल्याउँछु, इक्वल टु टुडे ब्राकेट ओपन ब्राकेट क्लोज प्रेस इन्टर। त्यसरी है फेरि लास्ट एक्चेप्ट आउँछ, इक्वल टु टुडे फंक्सन भयो। इक्वल टु भनेपछि फर्मुलामा सधैँ लाग्छ, यो कुरा तपाईलाई थाहा छँदैछ र ब्राकेट क्लोज ब्राकेट ओपन एन्ड ब्राकेट क्लोज प्रेस इन्टर। यसरी हामीले टुडे जुन दिन स्टार्टिङ डेट छ त्यो डेट निकाल्न सक्छौँ। त्यस पछाडि एकैचोटि म यहाँ आउँछु इन मन्थ यानी कि टाइम केमा काउन्ट गर्ने भन्दा इन मन्थमा। सपोज एउटा रोशन राई भन्ने एउटा व्यक्ति छ र उसले 55,000 लगाएको कुन डेटमा, यो डेटमा 2020 जुन 22मा कति टाइमको लागि लगेको छ भन्दा उसले 12 महिनाको लागि लगेको छ।
उसले लगेको छ 12 महिनाको लागि र टोटल डेज चाहिँ कति हुन्छ त 12 महिनामा यहाँ निकाल्दाखेरि यहाँ थोरै दिनहरू केही दिन फरक पर्न सक्छ। मैले 60 ले गुणन गर्दाखेरि तपाईँको केही दिन फरक पर्न सक्छ, 2 दिन 3 दिन तलमाथि हुन सक्छ। डे टोटल डे निकाल्नको लागि इट्स कल टु मन्थ इन्टु 30 प्रेस इन्टर गरेपछि 360 आउँछ। तपाईँले वर्षभरिमा 5 दिनको फरक हुन सक्छ है, फरक हुन्छ। यसरी हामीले 30 ले गुणन गर्दाखेरि नर्मल हामीले 30 लाई चाहिँ 1 महिना मानेको हुनाले कुनै दिन 29 हुन सक्छ, कुनै दिन 28 पनि हुन सक्छ र कुनै दिन 32 पनि हुन सक्छ। त्यो कन्डिसनमा हामीले बिचको भन्दाखेरि 30 लाई मानेको छौँ र महिना इन्टु यहाँ जुन छ मन्थ इन्टु 30 प्रेस इन्टर गरेपछि हाम्रो टोटल डेज आउँछ। यसरी टोटल डेज आइसकेपछि अब फेरि हामी इन डेटमा जान्छौँ। इट्स कल टु फर्मुला लाउनुहोस्, स्टार्टिङ डेट प्लस टोटल डेज प्रेस इन्टर उसको हामीले इन्भेस्ट गरेको स्टार्टिङ मिति यो भयो, यो दिनमा हामी लगानी गऱ्यौँ र लास्ट यो दिनमा हामी लगानी उठाउँदै 2020 जुन 22मा लगानी गऱ्यौँ भने 2021 जुन 17मा हामीले त्यो लगानी उठाउनेछौँ अथवा लिनेछौँ। यति भइसकेपछि सर र त्यही अनुसार तपाईँ काम गर्दै जानु होला र यहाँ यसरी क्लिक गरेर सर र ड्र्याग गर्दै जाने हुन्छ तपाईँ। अब यहाँ यस्तो आयो किन आयो भन्दाखेरि तपाईँले यहाँ आफै मन्थ टाइप गर्नु पर्दैन। सपोज अब फेरि मैले 13 महिना राखेँ, 13 महिना राखेँ र यहाँ गएर यहाँ पनि यसै गरिदिनु सक्नुहुन्छ तपाईँले। यहाँ इन्टु गरिसकेपछि यहाँ क्लिक गरेर सर र ड्र्याग गरिदिनुहोस्। ड्र्याग गरिसके किनभने यहाँ फर्मुला हामीले युज गरिसक्यो। फर्मुला युज गरिसकेपछि यहाँ अटो आयो 13 महिना भनेपछि जुन भएपछि जुलाई 17। अब यहाँ मैले 5 महिना मात्र लगानी गरियो भनेपछि के हुन्छ 150 दिन हुन्छ अरे 5 महिनामा। यति जुन 22मा लागेको छ भने 20को नोभेम्बर 19 भित्रै उसले पेड गर्नुपर्छ अरे। यसरी हामी स्टार्टिङ डेट र इन डेट निकाल्न सक्यौँ प्लस टोटल डेज निकाल्यौँ भने अब यति 12 महिनाको ब्याज उसको कति हुन्छ त्यो निकाल्नु। इट्स इक्वल टु त्यसको लागि हामीले दुईटा तरिकाले म भन्न गइरहेको छु। एउटा रहेको छ प्रिन्सिपल सावा इन्टु रेट इन्टु मन्थ प्रेस इन्टर गरेपछि त्यो निक्लिन्छ। तर त्यो कुन कन्डिसनमा निक्लिन्छ भन्दा यहाँ रेट भनेको ठाउँमा मैले अङ्क राखेर पछाडिपट्टि पर्सेन्टेज दिएको छु। पर्सेन्टेज नदिँदाखेरि हामीले प्रिन्सिपल इन्टु रेट इन्टु मन्थ यानि कि टाइम भन्नु इन्टु टाइम अपन 100 गर्नुपर्ने हुन्छ, जुन यहाँ मैले स्क्रिनमा देखाइरहेको छु। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ प्रिन्सिपल इट्स इक्वल टु फर्मुला लाइक प्रिन्सिपल इन्टु रेट इन्टु टाइम भएपछि यो एउटा फर्मुला भयो भने यहाँ रेटमा मैले पर्सेन्टेजको साइन लगाइसकेपछि फर्मुला यस्तो हुन्छ तपाईँको इट्स इक्वल टु यहाँ पर्सेन्टेज अलरेडी आयो, पर्सेन्टेज सधैँ 100मा हुन्छ, त्यसैले हामीले इट्स इक्वल टु प्रिन्सिपल इन्टु रेट भनिसकेपछि सिधै 100 आइगयो। यहाँ पर्सेन्टेज भनेपछि सरी रेट भनेपछि सिधै यहाँ आइगएको हुन्छ 100 इन्टु टाइम प्रेस इन्टर गरेपछि हुन्छ। यो दुईटा तरिकाले गर्न सकिन्छ। फर इक्जाम्पलको लागि मैले यहाँ देखाइदिइरहेको छु, केहीमा देखाइदिनु। यहाँ मैले पर्सेन्टेजको साइन अटो पर्सेन्टेज क्रिएट गरेको थिएँ र जेनरल नम्बर बनाएँ, यतिलाई म इरेज गरेँ। यसरी हामीले यहाँ दुईटा खालको फर्मुला बनाएको थिएँ। फर्मुला मैले यहाँ स्क्रिनमा पनि देखाइरहेको छु, यसको लागि हेर्न सक्नुहुन्छ। इट्स इक्वल टु प्रिन्सिपल इन्टु रेट इन्टु टाइम प्रेस इन्टर। यो तरिका एउटा भयो भने म यहाँ यसरी गर्छु। यो एउटै एन्सर आउनु पर्ने, त्यसको लागि मैले यहाँ 3 राखेँ
एमाउन्ट जस्ताको तस्तै राख्दै 12 month। त्यो दुईटा फर्मुला मिलिया छ कि छैन त्यो हेर्नको लागि हेर्नुहोस् है। स्टार्टिङ टाइम र एन्ड टाइम दुईटामा एउटै छ, यहाँको प्रिन्सिपल र रेट पनि सेम छ, डे पनि सेम छ, तर फरक यहाँ छ फर्मुला दुई खालको युज गर्न सकिन्छ भन्ने कुरा देखाइदिएको छ। यहाँ पर्सेन्टेज लाउँदाखेरि र नलाउँदाखेरि कन्डिसन इट्स इक्वल टु प्रिन्सिपल इन्टु रेट इन्टु टाइम अपन 100। यसरी हामी दुईटा फर्मुला मध्ये जुनसुकै फर्मुला लगाएर पनि यसरी हामी सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्न सक्छौँ। अब यहाँ मैले यहाँको अपन 100 हटाएर यहाँ मैले पर्सेन्टेजको साइन दिँदाखेरि यसरी एन्सरमा फरक। त्यसैले यो दुईटा फर्मुला मध्ये कुन युज गर्ने भन्दाखेरि कन्डिसन कस्तो छ, तपाईँले कुन तरिकाले यहाँ रेट राख्नुभएको छ त्यही अनुसार यो दुईटा फर्मुलाहरू यो दुई ठाउँमा फर्मुला युज गर्न सक्नुहुन्छ। यो दुईटा फर्मुला फरक होइन, एउटै है, हेर्दा मात्र फरक देखिएको छ। यति भइसकेपछि हाम्रो इन्ट्रेस्ट निकाल्न सकियो। फेरि म एउटा देखाइदिइरहेछु। इट्स इक्वल टु प्रिन्सिपल इन्टु रेट इन्टु टाइम प्रेस इन्टु, यसरी हामीले इन्ट्रेस्ट निकाल्यौँ। त्यस्तै गरी टोटल कति हुन्छ त? इट्स इक्वल टु टोटल निकाल्ने। टोटलमा के पर्छ भन्दाखेरि ब्याज र साउँ जोडिन्छ, अर्थात् प्रिन्सिपल र इन्ट्रेस्ट जोडिने हुन्छ। त्यसमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेपछि आउँछ। हेर्नुहोस् सिम्पल छ। इट्स इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट। सर र तपाईँले ड्र्याग गरिदिँदा अरूमा कन्टिन्यू फिल गर्दै गएपछि आइहाल्छ। यो देखाएको तपाईँको मिलेको हुन्न है। पछि तपाईँले यहाँ मिलाएपछि पनि मिलिहाल्छ आफै। यसलाई इरेज गरिदिएर कन्फ्युज गर्छ। त्यस पछाडि यति ठाउँ भएछ। हेर्नुहोस् है, हामीले यहाँ इन्ट्रेस्ट निकाल्यौँ, त्यो इन्ट्रेस्टलाई इन्ट्रेस्ट र प्रिन्सिपल दुईटा जोडेर टोटल निकाल्यौँ। अब यो रोशन भन्ने व्यक्तिले 12 महिनाको लागि लगेको छ। उसले वर्षभरिमा 12 महिनाभित्रमा यति तिर्नुपर्ने हुन्छ। तर हामीले भनेको छौँ प्रत्येक महिना यति इन्स्टलमेन्ट अर्थात् किस्ताका दरले तिर्नु। तैँले 12 महिनामा प्रत्येक महिना तिर्दा 12 चोटि तिर्नु। कति तिर्नु त महिनै पछि भन्दाखेरि इट्स इक्वल टु फर्मुलामा है, इट्स इक्वल टु टोटल एमाउन्ट डिभाइड टोटल टाइम है। यहाँ इन्स्टलमेन्ट निकाल्दाखेरि टोटल एमाउन्ट टोटल एमाउन्ट अपन टोटल टाइम प्रेस इन्टर। अब हामीले सर र ड्र्याग निकाल्न सक्छौँ कि अब यति प्लस इन्टु गर्दाखेरि यो हुन्छ त भनेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। मैले यहाँ देखाइदिएँ। इट्स इक्वल टु यो इन्टु 12 गर्दाखेरि तपाईँको 74,800 यानि कि 74,800 यसरी हामीले निकाल्न सकिन्छ। यसरी आजको यस भिडियोमा मैले तपाईँहरूलाई सिम्पल इन्ट्रेस्ट कसरी क्याल्कुलेट गर्न सकिन्छ भन्ने देखाएँ। कृपया कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र एक्सेलसँग सम्बन्धित अन्य तपाईँलाई के कुराको जान्न मन लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद।